अहिले पनि यदि तपाईको यसरी हत्या गरेर तपाईको यसरी तपाईको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुस्, त्यो देशले झुन्डाएर फाँसी दिन्छ। त्यो भएको फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ के हेरेर भन्नुभएको छ? लैजानु समातेर पाता फर्काएर लैजानु न, हामीले रोकेको छ। हामीले त्यही मागेको कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्, तर ललकार्नी तर्साउने यो त गजब भयो। यत्रो जलाडीदेखि 33 किलोको हल्ला किन रहेछ, किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि, अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ? कहिले कोसी त टाँसिएर कहिले कोसी त साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुईटै दिन चाहन्छु। अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। नेपालमा ललिता निवास भन्दा बडा खतरनाक एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। एउटा यो पर्चा छ, प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ 238 जना तपाईको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्राब्जब पारिए, कोही व्यवसायलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैय्याबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ म्याउ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फरगौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानी कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्,
झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियो। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपति सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईको देशमा हजारौं लाखौं करोडौं मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईको यसरी हत्या गरेर तपाईको यसरी तपाईको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्डाएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरौँ। सम्माननीय सभामुखले 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा होला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उज्जवल सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनु पर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वाशिङटनमा जर्ज वाशिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको। तर आज उनका शालिग तोड्दासम्म सरकार रमितो भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यो फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय। गोर्खा जानु भन्थे पहिला पहिला, संजोग यस्तो परेको थियो यो पल्ट प्रधानमन्त्री छलाङ मारेर गोर्खाबाट निर्वाचित भएर आउनुभएको थियो। संजोगले गृहमन्त्री त्यहीँको जिल्लावासी हुनुहुन्थ्यो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहुत चर्चामा भएको, स्वदेशभित्र मात्रै होइन विदेशमा पनि चासो राखिएको, अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीले समेत प्रश्न उठाएको र पटक पटक एउटा र्याकेटको रूपमा चल्दै आएको सुन प्रकरणको उच्च स्तरीय एउटा छानबिन समिति, जसले रजा हाँसले जस्तो दुधको दुध पानीको पानी छुट्याओस् भनेर माग गरेर न्याय माग्नको निम्ति प्रमुख प्रतिपक्षी लगायतका दलहरूले झन्नै सभा महिनाको कोटिहोम लगाउनु पर्यो। सभामुख महोदय, अब यस्तो हुन्छ कि हुँदैन? अब यस्तो हुन्छ कि हुँदैन? हाम्रो प्रश्न थियो। हामीले कुनै सत्ता खोज्न चाहेका थिएनौँ, हामीले कसैको कुर्सी हल्लाउन चाहेका थिएनौँ, हामीले यो देशप्रतिको जवाफदेहिताको माग गरेका थियौँ। ढिलै भए पनि एउटा सहमतिमा पुग्यो र आशाको सानो त्यान्द्रो पलायो। खुसी प्रकट गर्न चाहन्छु। तर भयो चाहिँ कस्तो भने, आउन त आयौ तिमी, रङ्गमञ्च उठेपछि आयो। त्यस्तो भयो। किनभने यस बीचमा हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो। तर 1 क्विन्टल सुन समातियो र 60 केजी भयो क्यारे नाप तौल जोख्दा। यो फगत नौटङ्की थियो वा खास कारणले समातियो, यसको नि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दछौँ। हिजोसम्म पनि र अहिले पनि
केही सत्तारूढ दलका साथीहरूले प्रश्न उठाउनु भयो, कसका कारण रोकियो? न्याय माग गरेर रोकियो। लोकतन्त्रमा प्रतिपक्षीको आवाज दमन गर्न खोजेपछि भकुण्डो जस्तो उफ्रिनु पर्ने स्थिति बन्यो। आज ठिक ठाउँमा आइपुगेको छ। म सबैलाई बधाई भन्छु, धन्यवाद भन्छु। यहाँ त आउनु पर्दो रहेछ। म एउटा चुनौती पनि दिन चाहन्छु। सत्ता पक्षले रुखको टुप्पाको पातमा बसेर, हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस्। तपाईहरूलाई सुझाव छ, स्टन्टबाजी होइन, गहिरो जरासम्म पुग्ने तागत राख्नुहोस्, आँट गर्नुहोस्। जे सत्य हो त्यो कुरा बाहिर आउँछ। 1000 कुतर्कको काम छैन। एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ। यो आजको समाज हो र यसमा स्टन्टबाजीको काम छैन। फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ के हेरेर भन्नु भएको छ? लैजानु समातेर, पाता फर्काएर लैजानु न। हामीले रोकेका छ। हामीले त्यही मागेको कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्। तर ललकार्नी, तर्साउने यो त गजब भयो। यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ? किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो, यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि। अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ? कहिले कोसी त टाँसिएर, कहिले कोसी त साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु। त्यो एउटा कुरा भन्नै पर्ने भयो। त्यही गरे होइन, यतातिर यत्रो काम हुँदै रहेछ, त्यतातिर नभएको कुरा उठाइराख्नुभयो। एउटा अनौठो कुरा देखियो। 12 भाइ हो कि 17 भाइ हो, मूलधारे मिडियाका सम्पादकहरूसित प्रधानमन्त्रीले एउटा मिटिङ गरेको सुनियो र उहाँहरूले नै जानकारी गराए अनुसार खै के भइरहेको छ, कसले गरिरहेको छ, कहाँबाट प्ले भइरहेको छ मलाई थाहा छैन। प्रधानमन्त्रीको भनाइ हो यो, मिडियाबाट उद्धृत भएको। तर म सोध्न चाहन्छु सभामुख महोदय, देशको प्रमुख कार्यकारी को हो? त्यसो भन्न मिल्छ कि मिल्दैन? यो जवाफ दिनुपर्ने विषय हो कि होइन? कहाँबाट चलेको छ त त्यसो भए? कुन शक्ति केन्द्रले कुन रिमोटबाट चलेको छ त्यो चाहियो नि। यतिकै फ्यासलाक्क भनिदियो विषयलाई, यो खालको कुरा नगरौँ। अर्को एउटा छ, 40% सटर बन्द भइसक्यो। निर्माण क्षेत्र ठप्प भइसकेको छ। बाटाघाटा सबै ध्वस्त भएका छन्। मैले बारम्बार संसदमा भने अहिले पनि बजेट आएको 1.5 महिना भएको छैन। सत्ता पक्षका चिरकट्टा मन्त्रालयहरूमा पुगेका छन् र धमाधम संशोधनको प्रक्रिया चलेको छ। म भन्न चाहन्छु, अर्थमन्त्रीलाई सोधेको थिएँ र फेरि पनि भन्छु, राज्यले पहिला केपी ओली प्रधानमन्त्री हुँदा रणनीतिक सडकको रूपमा अगाडि सारेको मेरो निर्वाचन क्षेत्रको नगरकोट, गैरी बिसौना, हिगुवापाटी, दोलालघाट सडक 38 किलोमिटर लामो सडक झन्डै 18-17 किलोमिटर कालोपत्रे भइसकेको छ। बाँकीमा स्तर उन्नतिको काम सकिया छ। तर यो पल्ट सरकार 10 लाख रुपियाँ छुट्याएर लोकप्रियताको उचाइले सगरमाथा नाप्यो सरकारको। सुनिँदैछ, प्रधानमन्त्रीका पनि कुरा सुनियो। यति लोकप्रियता बढ्यो कि अर्कोपल्ट 2 तिहाई आओस्। शुभकामना, शुभकामना। तर जनताको त्यो काम चाहिँ होस्। बनेपा डुब्यो, जहाज चलाउनु भएको थियो, जो पानी जहाज हामीले भनेका थियौँ करिडोर बनाइनु पर्दछ, बजेट प्रबन्ध गरिएको थियो। आज 10 लाख रुपियाँ छुट्याउने अनि 1,40,000 नागरिक बस्ने ठाउँमा पूर्व जानीदेखि सबै पूर्व जानी, साँगा भन्ज्याङ कटेर पूर्व जानी कति जिल्ला पर्छन् मैले गनेको छैन, सबै त्यो भएको छ। शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालाई पनि ध्वस्त बनाउन, पहिला भएको उच्च माविका दरबन्दीहरूमा पनि के हो टुङ्गो नभएको, संस्थागत विद्यालयहरूले 6 खर्बभन्दा बढीको लगानी गरेका छन्, त्यसमा पनि केही नभएको अस्तव्यस्त कुरा। ती कहाँ आउँछन्, कहाँ हराए? के हो त्यो कुरा? चाहियो। सदन खुल्यो, राम्रो सभामुख महोदय, तर एउटा खुट्टाले हिँड्न सकिन्न।
समितिहरूको अल्झन कहिलेसम्म नेतृत्व कहिले बन्दछ? तत्काल चाहियो नि। यो किन यो खालको काम किन अवरोध पैदा गरिएको छ? जाँदा जाँदै अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु। टेरामक्समा त्यत्रो 3 अर्ब रुपियाँ किन खर्च गरिँदैछ? टेरामक्स प्रणालीमा सञ्चार क्षेत्रको त्यो कति आवश्यक छ आर्थिक र प्राविधिक हिसाबले? गम्भीर प्रश्न हो। हामी नोटिसमा छौँ, हल्ला मात्रै गर्न चाहँदैनौँ, फ्याक्टमा बहस गर्न चाहन्छौँ। त्यसै गरी कवाड स्याटेलाइट अमेरिकाले 6 वर्ष अगाडि बुल्गेरियामा राखेको किन आयात गर्न खोजिरहेछ? जसको डिग्री 2 छ। नेपाल 83 डिग्रीबाट सुरु हुन्छ र नेपालको आफ्नो स्याटेलाइट छ आइटियूले उपलब्ध गराएको 50 र 123 को। म्यानेजर समय सकेको जानकारी 1 सेकेन्ड सभामुख महोदय, मैले गम्भीर कुरा उठाउँदैछु। फेरि यस्तै कुराहरू यो सदनमा अवरोध नहोस् भनेर पनि मैले सरकारलाई सचेत गराउन चाहेको। त्यसै गरी अर्को एउटा पनि छ, स्मल सेलको कुरा टेलिकममा किन नाटक मञ्चन हुँदैछ? मेरो प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कयौं विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कयौं प्रस्तावहरू छन्, संकल्प प्रस्तावहरू छन्, त्यस उप छलफल हुनु पर्थ्यो। शिक्षा ऐनमा छलफल हुनु पर्थ्यो। निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनु पर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनु पर्थ्यो, इकोनोमीको कुरा हुनु पर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका 2टा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बडुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चैकै सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो कि सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो। छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ। यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ। गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग,
तपस्याको बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र फुर्बाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दियो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ। त्यो किन र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमानदार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन। मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन। शङ्का सिआइबी प्रति होइन, शङ्का हाम्रो संयन्त्र प्रति हो, जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो। यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यही हुनु पर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा धेरै दिनपछि संसद खुलेको छ, जनताका जनप्रतिनिधिले आफ्ना कुराहरू राख्ने माध्यम बनेको छ। के कारणले संसद खुलो, के कारणले बन्द भयो, इतिहासका बारेमा म धेरै प्रवेश गर्न चाहन्न। 2015 सालदेखि इतिहासका कुरा आए, कसका कारणले संसद विघटन भयो, कसका कारणले
पुनर्बहाली भयो, त्यतातिर पनि म प्रवेश गर्न चाहन्न सभामुख महोदय। नेपालको इतिहासमा दुईचोटि विघटन हुँदा पनि सर्वोच्च अदालतले पुनर्बहाली भएको सांसदलाई हामीले राम्ररी सुचारू रूपले सञ्चालन गरेर जनताका जनप्रतिनिधिका आवाज राख्ने ठाउँको रूपमा विकसित गरेका थियौँ र अहिले पनि यही रूपमा लान सबै सहमत भएका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो केवल सत्ता पक्ष प्रतिपक्षको होइन, सम्पूर्ण संसद पक्षको जित हो। त्यसैले म संसदलाई नै बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसमा हामी कसैको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न। संसद कसका कारणले बन्द भयो, कति दिन बन्द भयो? झन्डै 280 दिन बन्द भएछ। यो इतिहासले बताउला कसका कारणले बन्द भएको थियो, किन बन्द भयो। हामी त्यसलाई इतिहासमै समीक्षा गर्ने मौका दिउँ। अबदेखि हाम्रा मुद्दाका विषयमा संसदभित्रका छलफल संसदभित्र नै गरौँ, बाहिरबाट निर्णय प्रक्रियाको अन्त्य गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। हामीले सुरुमै भनेका थियौँ, सुन प्रकरणमा राज्यले चिनेका संयन्त्रलाई दह्रो बनाउँदै छानबिन गर्ने अधिकार दिउँ, चाहे त्यो पुलिस होस् चाहे प्रशासन होस्। आज पनि त्यही भएको छ। हामीले जसलाई विश्वास गरेर राज्य संयन्त्रलाई छानबिन गर्ने अधिकार दिएका थियौँ, त्यसले छानबिन गर्छ र हिजोका जे गल्तीहरू भएका छन् त्यसलाई अर्को संसदीय सुनवाई समिति हुन्छ कि उच्च स्तरीय समिति गठन गरेर हामी पहिलेदेखि लचकता थियौँ। त्यो कुरामा सबै सहमत भएका छौँ। त्यसका लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु सभामुख महोदय। म आज एउटा नयाँ कुराको बारेमा सदनलाई जानकारी गराउँछु, जुन कुरा धेरै पहिलादेखि चलेको छ सभामुख महोदय। नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ सभामुख महोदय। ललिता निवास प्रकरण झन्डै थोरै नै थियो। गिरिबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरिबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2068 साल माघ 26 गते भूमि 8औं संशोधन गरेर दफा 11(2) लाई सट्टा भर्ना गर्ने निर्णय गरियो सभामुख महोदय। 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुष 11 गते राजपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्र लगेर यो कौडीका भावमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ। यसमा छानबिन गर्नुपर्छ भनेर म देखेको बन्द संसद खुलेको छ र यस बन्द संसद खुलाउनको लागि सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख र अन्य दलका नेताहरू समेत उहाँहरूको धेरै महत्त्वपूर्ण योगदान भूमिका रहेको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। र आजदेखि यो रेगुलर संसद बनिरहने कुराको अपेक्षा समेत मैले लिएको छु। सम्माननीय सभामुख महोदय, यो बिचमा अब धेरै महत्त्वपूर्ण विषय नेपाली समाजमा उठेको छ र यो विषयमाथिकै एक्सन पनि लिने काम भएको छ, जसमा समाजभित्रका ग्रासरुट लेभलमा प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीको धेरै महत्त्वपूर्ण योगदान छ भन्ने कुरा चर्चा चलेको छ। त्यसैले म नेपाल सरकारलाई जुन गतिले अगाडि बढिरहेको छ, अपराधीहरूमाथि एक्सन लिने कुरा, भ्रष्ट आचरण भएका मान्छेहरूलाई नेपाली समाजमा जनताहरूको बिचमा देखाउने कुरा जुन भूमिका निर्वाह गरेको छ, म नेपाल सरकारप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
र यो बिचमा जनताहरूको समस्याहरू उठ्न पाएको थिएन। सरकारले सम्बोधन गर्नुपर्ने धेरै विषयहरू ओझेलमा छ र 2045 सालदेखिका दर्जनौं विधेयकहरू पाइपलाइनमा छ। आवश्यक रहेको कानुन समेत बन्न सकेको छैन। संसदप्रति जनताहरूको जनगुनासो तीव्र छ। त्यो विषयमा पनि सरकारले रुचि देखाउनु पर्ने छ। यो बिचमा थुप्रै काण्डहरू पनि बाहिरिएको छ। यो पनि सरकारको जवाबदेहिताको विषय बनेको छ। सभामुख महोदय, यो बिचमा नक्कली भुटानी शरणार्थी, गृहबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा, सुन बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा धेरै महत्त्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि, सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दोषी जो भए पनि सम्माननीय सभामुख, जस्टको तस्तै नेपाली जनताहरू देख्ने गरी, महसुस हुने गरी भ्रष्ट आचरणसँग जोडिएका, चाहे सत्ता पक्ष होस् चाहे सत्ताभन्दा बाहिर, या सत्ता पक्ष र सत्ताभन्दा बाहिर मात्र हुन, योभन्दा पनि बाहिर जोसुकै होस्, यस्ता अपराधीहरूलाई, बेठिक मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि सम्माननीय सभामुख महोदय, नेपाल सरकारलाई निर्देशन गर्नको लागि समेतमा हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यो बिचमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कारणले प्री डिप्लोमामा तहका स्वास्थ्य विषयका 137 वटा, डिप्लोमा तहका स्टाफ नर्स अध्यापन गराउने 73 वटा, स्नातक तह बिएनका 10 वटा र बीएससी नर्सिङका 8 गरी 228 वटा शिक्षण संस्था बन्द भएका छन्। बन्दको कारणले 7,000 कर्मचारीहरू बेरोजगार भएका र 15 अर्ब लगानी डुबेको अनुमान गरिएको छ। 1,336 विद्यार्थीहरूले 72 करोडभन्दा बढीको स्कलरसिप गुमाएको अवस्था छ। विद्यार्थीहरूलाई विदेशमा पढ्न जाने बाध्य बनाइएको छ। नेपालमा क्यापेबल मेन पावरको कमी भइरहेको छ। त्यसैले बन्द भएका शैक्षिक संस्थाहरूलाई पुनर्स्थापित खोलेर पुनर्स्थापित गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। र यही बिचमा बेसी लम्प स्किनको कुरा उठेको छ। 50,000 भन्दा धेरै पशुहरू मरेको अवस्था छ। करोडौं सम्पत्तिहरू गुमेको अवस्था छ। त्यसैले सम्माननीय सभामुख महोदय, जसले पशु गुमाउनु भएको छ, जसले निकै ठुलो क्षति बेहोर्नु परेको छ, त्यस्ता किसानहरूलाई क्षतिपूर्ति दिनको लागि समेतमा माग गर्दछु। धन्यवाद। मुलुक यस्तो भयङ्कर चाहिँ अप्ठ्यारोमा चाहिँ नेपाली जनताले कष्ट भोगिरहेको बेलामा महिनौँ दिनसम्म संसद चाहिँ बन्द गरेर आज चाहिँ संसद खोलेकोमा हामीले खोल्ने साथीहरूलाई बधाई दिन लागिरहेका छौँ। यो कसले बन्द गर्न लाग्यो, किन बन्द भयो, त्यसकारणले यसको गम्भीर छानबिन हुनुपर्छ। अर्को कुरा, भुटानीहरूलाई नेपालीलाई भुटानी नक्कली भुटानी बनाएर बेच्नेहरू, ललिता निवासको जग्गा बिक्री गर्नेहरू, अब यो नेपालको भन्सारलाई अन्तर्राष्ट्रिय तपाईँ चाहिँ भ्रष्टाचारीहरूको केन्द्र बनाउनेहरू, यही यहाँ हामी संसदमा बस्नेहरू, खेल्नेहरू, सत्ता चलाउनेहरू हामी सम्बन्धित छैनौँ र हामीले कसलाई भनिराखेका छौँ। त्यसो भएको हुनाले आज चाहिँ नेपाली जनता बाढी पहिरोबाट चाहिँ कति मरिरहेका छन्। मैले चाहिँ जनताको ढाड भाँचिएको छ। 10 रुपियाँ पर्ने चाहिँ टमाटरको भाउ आज 100 सवा 100 पुगेको छ। त्यो संसदभित्र हामीले ती चाहिँ महँगीबाट पीडित ती जनताको बारेमा छलफल गर्नुपर्ने होइन। नक्कली भुटानी बनाएर चाहिँ बिक्री गर्ने ती सबै अपराधीहरूको बारेमा छलफल गर्नुपर्ने होइन। ललिता निवास जग्गामा तपाईँ चाहिँ बेचेर चाहिँ मनपरी गर्नेहरू, चाहे राजनीतिक पार्टीका मान्छे हुन्, चाहे अदालतका मान्छे हुन्,
चाहे चाहिँ अब जहाँका पनि मान्छेहरू त्यसमा सम्बन्धित छन् त्यसबारे यो संसदले छलफल गर्नु पर्दैन। त्यसो हुनाले यो एकचोटि चाहिँ वर्तमान प्रधानमन्त्रीलाई 99% चाहिँ समर्थन गर्दा म 3 छक परेको थिएँ। मैले समर्थन दिएको थिइनँ। त्यो समर्थनका पछाडि के रहेछ, पछि हामीले चाहिँ बजेट पास गर्ने बेला 10 जनाले झन्न चाहिँ सरकार गइसकेको के कारणले त्यत्रो लाम लस्कर लागेर चाहिँ हामी समर्थन गर्नु। समय सकियो। म्याग्दी र बागलुङका जनता चाहिँ बसबाट दुर्घटना परेर चाहिँ मृत्यु भएको छ, दुःखद निधन भएको छ। यसप्रति चाहिँ सरकार गम्भीर होस् र पीडितहरूलाई सहयोग होस्। यही किसिमले यो देशलाई चाहिँ हामीले चाहिँ भ्रष्टाचारको अखडा बनाएर जिम्मेवार मान्छेहरू समेत त्यसमा सामेल भएर जुन खालले गएका छन्, आज मुलुक कता पठाइराखेका छौँ हामीले। त्यस कारणले यस विषयमा छलफल होस्। त्यो छलफल हुनलाई संसद बन्द गराएर अनि संसद खोल्नेहरूलाई चाहिँ बधाई दिएर यो चाहिँ समाधान हुनु। धन्यवाद। माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, अब कार्यसूचीमा प्रवेश नगरेको बैठकको पारिश्रमिक भत्ता सुविधा हामीले नलिने गरौँ। अब नियम सम्माननीय सभामुखज्यूले नियम बनाउनु पर्यो कि कार्यसूचीमा प्रवेश नगरेको दिन कुनै पनि सुविधा प्राप्त हुने छैन भन्ने कुरा नियम बनाइयोस्। म त्यो आग्रह गर्न चाहन्छु। त्यसपछि अब यो अहिले आयोग गठन हुने यो चाहिँ जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत आयोग गठन हुने कुरामा सहमति भएको छ। यो खाली सुन प्रकरणसँग मात्रै जोडिएको छ। अहिले 1 क्विन्टल अहिले त 60 केजी भनिएको छ। त्यसको छानबिन गर्ने सिआइबीले अनि इलेक्ट्रिक सिगरेटभित्र ल्याइएको सुनको बारेमा छानबिन गर्ने, त्यो लगायत जति पनि सुन प्रकरण भएको छ, तस्करी भएको छ, त्यसको छानबिन गर्नका निम्ति संसदका सबै दलहरू सहमत भएको स्थिति छ। त्यो प्रकरण छानबिन गर्न आवश्यक थियो। त्यसको छानबिन गर्ने दायरा फराकिलो भएको छ। त्यो आफैमा स्वागतयोग्य विषय हो। तर नेपालमा भ्रष्टाचारसँग जोडिएको घटना यति मात्रै हो त? छानबिन गर्नुपर्ने विषय यति मात्रै हो त? म आग्रह गर्न चाहन्छु, सरकारले हामी भ्रष्टाचारको सन्दर्भमा असाध्यै निर्मम छौँ। सरकारले आफूले गरेको उपलब्धिमा भ्रष्टाचारका फाइलहरू खुलेका छन्। हामी त्यसलाई बीचमा गएर रोक्दैनौँ, हामीले टुङ्गोमा पुर्याउँछौँ। यो घटना मात्रै होइन, हामी जति पनि भ्रष्टाचारजन्य घटनाहरू छन् ती सबैको छानबिन गर्नेछौँ भनेर सरकारले भन्यो। तर भने जस्तो गरिरहेको छैन। भ्रष्टाचारका घटनाहरू पनि आफूलाई चाहिएको मात्रै रोज्ने, छनौट गर्ने, अनि त्यो घटनाभित्र परेको मान्छे पनि जसलाई दण्डित गर्नुपर्ने हो त्यसलाई दण्डित गर्ने, जसलाई जोगाउनु पर्ने हो त्यसलाई जोगाउने ढङ्गबाट अगाडि बढेको जस्तो देखिन्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, भ्रष्टाचारका कुनै पनि काण्ड छनौट गरेर छानबिन गर्ने होइन, भए जति सबै काण्डहरूको छानबिन गरिनुपर्छ। कुनै पनि काण्ड बाँकी राख्नु हुँदैन। त्यसैले म प्रमुख प्रतिपक्ष दल, अरू प्रतिपक्ष दल, सत्तारूढ दल सबैलाई आग्रह गर्न चाहन्छु, यसरी नै जाँचबुझ ऐन 2026 अन्तर्गत कुन कुन घटनाको छानबिन गर्ने हो त्यसको बारेमा एउटा छानबिन आयोग बनाऊ। अनि त्यसको कसरी छानबिन गर्ने हो त्यसका बारेमा पनि छानबिन आयोगले टुङ्ग्याउने गरी एउटा विषय मात्र होइन, मैले योभन्दा अगाडि पनि भनेको थिएँ छानबिन समिति बन्नुपर्छ भनेर। तर सुन काण्डको छानबिन गर्नका लागि मात्रै होइन, नेपालमा जति पनि चर्चामा रहेका भ्रष्टाचारजन्य घटनाहरू छन् ती सबैको छानबिन गर्नका निम्ति छानबिन आयोग बनाइनुपर्छ। यो बन्ने आयोगले त्यो सबै दायरा समेटेको हुनुपर्छ। म सरकारलाई सभामुखज्यू मार्फत ध्यानाकर्षित गर्न चाहन्छु। धन्यवाद। सरकारले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, जनताको हितको पक्षमा चालेका सबै कदमहरूप्रति दृढ समर्थन गर्दछु। सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वको सरकारले त्यही प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले 2080 साउन 2 गते सुन तस्करीमाथि धावा बोलेकोमा अब यसलाई एउटा टुङ्गो पुर्याउनको लागि जुन तस्करीको जालो समात्ने काम गर्यो,
यसको प्रति खुसी व्यक्त गर्दै अब सुन तस्कर मात्रै होइन सबै तस्करहरू र भ्रष्टाचारीहरूलाई सरकारले पाता कस्नेछ म यो दृढ विश्वास व्यक्त गर्दछु। अहिले भर्खरै माननीय सदस्यले न्याय नपाए गोर्खा जानु भन्नुभयो। हो, गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले निर्वाचित गरेको सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले अहिले देशमा भ्रष्टाचारका विरुद्धमा कानुनलाई छलेर जसरी नेपाली जनतालाई दुःख दिने कामहरू गरेका थिए ती सबैलाई कानुनका दायरामा ल्याएर जनतामा एउटा विश्वास जो जगाउनु भएको छ यसप्रति म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यो सरकारलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसरी नै गोर्खाली जनताको तर्फबाट गोर्खाली आमाको छोरा उपप्रधानमन्त्री गृहमन्त्रीले आफूले पहल कदमी लिँदै सुरुदेखि नै गृह मन्त्रालयबाट भइरहेको बिल पनि राख्न नपर्ने रकमबाट सुरु गरेर अहिले जसरी पहल कदमी लिइरहनु भएको छ म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र दृढताका साथ भ्रष्टाचारका विरुद्धमा सुशासनका पक्षमा लाग्न आग्रह गर्दछु। मलाई लाग्छ सुन तस्करी मात्र होइन थुप्रै समस्याहरूका बारे जनतामा अहिले एउटा आशा जो जागेको छ यो अगाडि बढोस्। अहिले सरकारले त हिजोदेखि नै भनेकै थियो एकपल्ट सिआइबीले काम गरिरहेको छ त्यसलाई एउटा टुङ्गोमा पुर्याउन दिउँ त्यसपछि आवश्यक परेको आयोग छानबिन समिति बनाऊ। हो, आज त्यही सहमति भएको छ कि साउनको 2 गतेदेखि भाद्रको 30 गतेसम्म 60 दिन पुग्छ। 60 दिनसम्ममा कानुन अनुसार नै सिआइबीले आफ्ना सबै विषयवस्तुहरू पुरा गरेर अभियोजन गर्नुपर्छ। त्यो अभियोजन पुरा गरेर जसरी आज सहमति भएको छ यसले वास्तवमा अब यो मात्रै होइन यो लगायत थुप्रै सुन तस्करीसँग सम्बन्धित विषयवस्तुहरू अब आउनेछन् तिनका खोजबिन हुनेछन् र यो देशमा जसरी विगतदेखि नै विभिन्न खालका काण्डहरू भएका छन् तिनीहरूलाई ठोस रूपमा एउटा तार्किक निष्कर्षमा पुर्याएर नेपाली जनताहरूलाई विश्वास लिएर यो देशको आर्थिक समृद्धि सुशासनका साथ अगाडि बढ्नको लागि यो सरकारले पहल कदमी जो लिएको छ र आज जसरी सहमति पनि भएको छ यसरी नै सहमति हुँदै जाओस्। यहाँ एउटा अर्को प्रश्न पनि आएको थियो अब यसरी नै सदन बन्द हुन्छ कि हुँदैन? हामीले त बारम्बार भन्यौँ सदन जनताको आवाज बोल्ने ठाउँ हो। एउटा घटना हुने बित्तिकै सदन बन्द गरेर होइन हामीले सदन खुला गरेर चित्त नबुझेका कुराहरू नपुगेका कुराहरू सरकारलाई खबरदारी गर्ने कुराहरू सदनमा उठाएर अगाडि बढौँ। आज सहमति भएको छ अब सदन सुचारू हुने कुरा गएको छ। म यत्तिकैमा आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।